हङकङमा 2023 सेप्टेम्बर 7 तारिक आएको भीषण वर्षाले हङकङ सहर नै डुबानमा परेको छ। जस्तै विभिन्न एमटिआर स्टेसनहरूमा चाहिँ पानी पसेर भलबाढी नै बगेको देखिन्छ भने गाडीहरूमा पुरै चाहिँ पानीले डुबान गरिरहेको देखिएको छ। त्यसै गरी यो बाटोमा सडकमा आएको पानीले चाहिँ मानिसै बगाएको अथवा सडक नै एउटा खोला जस्तो भएर बगेको देखिएको छ। र कतिपय यो दृश्यहरू हेर्दा मलाई यस्तो लाग्छ हङकङमा यस्तो कहिल्यै भएको थिएन। यस्तो इतिहास चाहिँ नि धेरै अगाडि मात्र केही थियो भनेर चाहिँ त्यहाँका विश्लेषकहरूले भनिरहेको छन् र अहिले चाहिँ पानीको डुबानमा एकदमै परिरहेको